साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुलाई जावास्क्रिप्टमा क्यूआर कोड कसरी जेनेरेट गर्ने त्यसको बारेमा बताउन गइरहेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र साथीहरु प्रोजेक्ट सुरु गर्नुभन्दा अगाडि सबैभन्दा पहिला फाइनल आउटपुट हेरौं। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ दुईवटा चाहिँ हामीसँग चाहिँ बक्स छ है। सो एउटा चाहिँ इनपुट बक्स छ जहाँ चाहिँ तपाईहरुले टेक्स्ट अथवा लिंक चाहिँ हाल्न सक्नुहुन्छ र त्यसैगरी अर्को चाहिँ हाम्रो बटन छ क्यूआर कोड जेनेरेट गर्नको लागि। र साथीहरु जब मैले चाहिँ यो इनपुट बक्समा केही पनि नहानिकिन चाहिँ बटनमा क्लिक गर्छु त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ प्लिज इन्टर डेटा भनेर आएको छ। त्यसपछि म चाहिँ डेटा हान्छु जस्तै कोड 5x भनेर हाने र त्यसपछि म चाहिँ यो बटनमा क्लिक गर्छु। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ क्यूआर कोड चाहिँ जेनेरेट भएको छ। र साथीहरु आजको यस भिडियोमा चाहिँ हामीले यही प्रोजेक्ट चाहिँ बनाउन गइरहेका छौं। सो लेट्स बिगिन द भिडियो। र साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ हामीसँग चाहिँ बेसिक एचटीएमएल फाइल रहेको छ। सो अब चाहिँ हामी डाइरेक्ट एचटीएमएल को कोड चाहिँ स्टार्ट गरौँ। सो सबैभन्दा पहिला चाहिँ म एउटा डिभ लिन्छु र त्यसमा चाहिँ म आईडी दिन्छु कन्टेनर CONTAINER कन्टेनर। त्यसपछि यो डिभ भित्र चाहिँ अब हामीलाई चाहिँ एउटा इनपुट बक्सको आवश्यकता पर्छ। त्यसपछि अर्को चाहिँ हामीलाई बटनको आवश्यकता पर्छ र अर्को चाहिँ हामीलाई इमेजको आवश्यकता पर्छ। सो त्यही भएर सबैभन्दा पहिला म चाहिँ इनपुट बक्स दिन्छु इनपुट टाइप इक्वल टु टेक्स्ट र यसमा चाहिँ म क्लास दिन्छु इनपुट। त्यसपछि यसमा चाहिँ म प्लेस होल्डरमा चाहिँ के दिन्छु भन्दाखेरि इन्टर टेक्स्ट अर लिंक भनेर दिन्छु र त्यसपछि चाहिँ म के गर्छु भन्दाखेरि एउटा चाहिँ बटन क्रिएट गर्छु। सो बटन भनेर दिनुस्। त्यसपछि यहाँ चाहिँ जेनेरेट क्यूआर कोड भनेर दिनुस् हैन। सी चाहिँ अब क्यापिटल गर्नुस् क्यूआर कोड। अब त्यसपछि चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि एउटा चाहिँ तपाईले अब इमेज दिनुस् हैन। सो इमेज त्यसपछि सोर्समा चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ इमेज फोल्डर भित्र चाहिँ एउटा क्यूआर कोड .png भन्ने चाहिँ इमेज छ। सो म चाहिँ यसलाई युज गर्छु। त्यसपछि तपाईले के दिनुस् भन्दाखेरि अब दुईवटा डट दिनुस् हैन स्ल्याश अनि त्यसपछि बाहिर आउनको लागि। त्यसपछि यहाँ चाहिँ इमेज दिनुस्। त्यसपछि हाम्रो चाहिँ क्यूआर कोड .png। त्यसपछि तपाईले चाहिँ यसलाई सेभ गर्नुस् र यो जुन बटन छ यसलाई चाहिँ तपाईले क्लास के दिनुस् भन्दाखेरि बटन भनेर दिनुस्। अब त्यसपछि हामी चाहिँ अब स्टाइलिङको कामतर्फ लाग्छौं है। सो अब चाहिँ हामी style.css तर्फ जाउँ हैन। सबैभन्दा पहिला तपाईले चाहिँ एउटा युनिभर्सल सिलेक्टर लिनुस्। त्यसपछि यसमा चाहिँ तपाईले बक्स साइजिङ चाहिँ बोर्डर बक्स भनेर दिनुस्। त्यसपछि चाहिँ तपाईले मार्जिन चाहिँ 0 गर्नुस् है। सो MARGIN मार्जिन त्यसपछि 0। त्यसपछि तपाईले प्याडिङ पनि के गर्नुस् भन्दाखेरि प्याडिङ है प्याडिङ पनि 0 गर्नुस्। अब त्यसपछि जुन हाम्रो चाहिँ बडी छ यसमा हामी चाहिँ अब स्टाइलिङ गरौँ हैन। सो बडी त्यसपछि यसमा चाहिँ तपाईले ब्याकग्राउन्ड कलर चाहिँ तपाईले अब यो दिनुस् है। अब त्यसपछि चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि यसमा चाहिँ डिस्प्ले फ्लेक्स दिनुस् है सेन्टरमा ल्याउनको लागि डिस्प्ले फ्लेक्स। त्यसपछि तपाईले चाहिँ जस्टिफाई कन्टेन्ट सेन्टर। त्यसपछि तपाईले चाहिँ अलाइन आइटम्स सेन्टर। अब त्यसपछि तपाईले चाहिँ एउटा हाइट पनि दिनुस् हैन हाइट चाहिँ 100 भ्यू पोर्ट हाइट। त्यसपछि तपाईले चाहिँ रिजल्ट यस्तो देख्न सक्नुहुन्छ। सो अब चाहिँ हामी कन्टेनर तर्फ लागौं। कन्टेनर CONTAINER कन्टेनर। सो यसको चाहिँ तपाईले विड्थ दिनुस् अब 300 पिक्सल दिनुस्। त्यसपछि यसको चाहिँ तपाईले अब मिनिमम हाइट दिनुस् है। मिनिमम हाइट चाहिँ तपाईले अब 200 पिक्सल दिनुस्। त्यसपछि यसलाई सेभ गर्नुभयो भने यस्तो पाउनुहुन्छ। त्यसपछि यसमा चाहिँ तपाईले ब्याकग्राउन्ड कलर चाहिँ तपाईले व्हाइट दिनुस् है व्हाइट। अब त्यसपछि तपाईले यसलाई चाहिँ डिस्प्ले फ्लेक्स दिनुस्। त्यसपछि तपाईले चाहिँ अब जस्टिफाई कन्टेन्ट सेन्टर गर्नुस्। त्यसपछि अलाइन आइटम्स पनि तपाईले सेन्टर दिनुस्। त्यसपछि यसमा चाहिँ तपाईले फ्लेक्स डाइरेक्सन चाहिँ के दिनुस् भन्दाखेरि कोलम भनेर दिनुस्। त्यसपछि तपाईले यसलाई सेभ गर्नुस्। सो यहाँ तपाईले देख्न सक्नुहुन्छ कुनै पनि इफेक्ट आएको छैन। सायद यो क्लासमा चाहिँ नि अब गलत हुन सक्छ हैन। तपाईले यहाँ देख्न सक्नुहुन्छ म चाहिँ यहाँ CUN नै छुटेको रहेछ है CUN दिनुस्। त्यसपछि अब यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ ठीक भएको छ। अब त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि अब जुन हाम्रो कन्टेनर छ यसलाई चाहिँ बोर्डर रेडियस दिनुस् हैन। बोर्डर रेडियस चाहिँ 5 पिक्सल 10 पिक्सल नै दिनुस् है 10 पिक्सल। त्यसपछि तपाईले यसमा चाहिँ अब प्याडिङ दिनुस् प्याडिङ हैन। सो PADDING प्याडिङ प्याडिङ चाहिँ तपाईले 10 पिक्सल दिनुस्। अब त्यसपछि चाहिँ अब हामी बटनको स्टाइलिङ तर्फ लागौं है। सो तपाईले चाहिँ अब बटन भन्दा पनि इनपुट बक्स तर्फ लागौं। सो त्यसको लागि चाहिँ इनपुट भनेर दिनुस्। त्यसपछि यसमा चाहिँ तपाईले विड्थ दिनुस् हैन WIDTH विड्थ। सो विड्थ चाहिँ 100% दिनुस्। अब त्यसपछि तपाईले चाहिँ यसमा अब प्याडिङ दिनुस् प्याडिङ चाहिँ अब 10 पिक्सल। त्यसपछि यसमा चाहिँ तपाईले अब ब्याकग्राउन्ड कलर दिनुस् है ब्याकग्राउन्ड कलर चाहिँ तपाईले यही दिनुस्। त्यसपछि यसमा चाहिँ तपाईले अब बोर्डर पनि तपाईले नन गर्नुस्। त्यसैगरी तपाईले चाहिँ आउटलाइन पनि नन दिनुस्। अब त्यसपछि तपाईले चाहिँ कलरलाई के दिनुस् भन्दाखेरि हाम्रो चाहिँ COLOR कलर कलरमा चाहिँ तपाईले व्हाइट दिनुस्। अब त्यसपछि जुन हाम्रो चाहिँ अब यसमा चाहिँ फन्ट साइज छ यसमा चाहिँ तपाईले 17 पिक्सल गर्नुस्।
अब त्यसपछि जुन हाम्रो यहाँ प्लेस होल्डर छ यहाँ तपाईले देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यसको स्टाइलिङ गरौँ र यसमा चाहिँ बोर्डर रेडियस दिउँ त्यो भन्दा पहिला। सो बोर्डर रेडियस यसमा चाहिँ तपाईले 5 पिक्सल दिनुस्। अब त्यसपछि हामी चाहिँ यो प्लेस होल्डरको चाहिँ स्टाइलिङ गरौँ। सो त्यसको लागि तपाईले चाहिँ अब दुईटा कोलन दिनुस्, त्यसपछि प्लेस होल्डर, त्यसपछि यसमा चाहिँ तपाईले अब यसको कलर, सो कलरलाई तपाईले व्हाइट भनेर दिनुस्। सो यति गरिसकेपछि अब हाम्रो चाहिँ इनपुट बक्सको काम पनि सकियो। अब तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि जुन हाम्रो बटन छ त्यसमा चाहिँ नि स्टाइलिङ दिनुस् है। सो त्यसको लागि बटन यसमा चाहिँ तपाईले विड्थ दिनुस्, अब त्यसपछि 90% दिनुस्, अनि त्यसपछि यसमा चाहिँ तपाईले प्याडिङ दिनुस् 10 पिक्सल, अनि त्यसपछि तपाईले चाहिँ अब मार्जिन टप दिनुस् 10 पिक्सल। अब त्यसपछि तपाईले के गर्नुस् भन्दाखेरि अब जुन फन्ट साइज है त्यसपछि फन्ट साइज चाहिँ तपाईले अब 17 पिक्सल नै दिनुस्। त्यसपछि यसमा चाहिँ तपाईले ब्याकग्राउन्ड कलर चाहिँ रेड दिनुस्, ब्याकग्राउन्ड कलर रेड। अब त्यसपछि तपाईले यसको चाहिँ बोर्डरलाई चाहिँ अब नन गर्नुस्, अनि त्यसपछि यसको चाहिँ हाम्रो बोर्डर रेडियस, सो बोर्डर रेडियस चाहिँ अब 4 पिक्सल। अब त्यसपछि यसको कलरलाई चाहिँ नि के दिनुस् भन्दाखेरि व्हाइट दिनुस्। सो यति गरिसकेपछि हाम्रो चाहिँ बटन पनि रेडी हुन्छ। सो अब चाहिँ हामीले के गरौँ भन्दाखेरि जुन हाम्रो क्यूआर इमेज छ हैन, सो यसलाई चाहिँ अब स्टाइलिङ गरौँ। सो त्यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि यसमा चाहिँ क्लास क्यूआर इमेज भनेर दिन्छु है, क्यूआर इमेज। अब त्यसपछि तपाईले चाहिँ अब style.css मा चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि डट क्यूआर इमेज है। त्यसपछि यसमा चाहिँ तपाईले यसको विड्थ दिनुस् अब 200 पिक्सल, त्यसपछि यसको हाइट दिनुस् 200 पिक्सल, अनि त्यसपछि यसमा चाहिँ तपाईले बोर्डर दिनुस्। सो बोर्डर यसमा चाहिँ 3 पिक्सल सोलिड ब्लू। अब त्यसपछि तपाईले यसमा चाहिँ प्याडिङ दिनुस् 10 पिक्सलको, त्यसपछि यसलाई सेभ गर्नुस्। अब फेरि त्यसपछि तपाईले के गर्नुस् भन्दाखेरि मार्जिन टप दिनुस् है। सो MARGIN टप, मार्जिन टप, यसमा चाहिँ तपाईले 10 पिक्सल दिनुस्। सो यति भइसकेपछि हाम्रो स्टाइलिङको काम पनि सकियो। अब चाहिँ हामी जाभास्क्रिप्ट तर्फ लागौँ। सो सबैभन्दा पहिला अब हामीले चाहिँ यो तीनवटा कुरालाई चाहिँ अब सिलेक्ट गर्नु पर्यो। सो त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि लेट इनपुट भनेर दिनुस्। सो इनपुटमा चाहिँ अब डकुमेन्ट डट क्वेरी सिलेक्टर, यसमा चाहिँ तपाईले डट इनपुट भनेर दिनुस्। त्यसपछि अब बटनको लागि चाहिँ नि लेट BUTTON बटन इक्वल टु त्यसपछि डकुमेन्ट डट क्वेरी सिलेक्टर, यसमा चाहिँ BUTTON बटन। सो त्यसपछि तपाईले चाहिँ अब इमेजको लागि चाहिँ क्यूआर इमेज भनेर दिनुस् हैन। सो क्यूआर इमेजमा चाहिँ डकुमेन्ट डट क्वेरी सिलेक्टर है, क्वेरी सिलेक्टर, यसमा चाहिँ तपाईले डट क्यूआर इमेज भनेर दिनुस्। अब यति भइसकेपछि हाम्रो सिलेक्सनको काम पनि सकियो। र सबैभन्दा पहिला हामीले के गरौँ भन्दाखेरि जुन हाम्रो यो इमेज छ यसलाई चाहिँ हामीले हाइड गरौँ है। यसलाई चाहिँ हामीले जब बटनमा चाहिँ क्लिक गर्छौँ त्यति बेला सो गर्छौँ। सो त्यही भएर तपाईले यसमा चाहिँ डिस्प्ले नन भनेर दिनुस्। सो यति भइसकेपछि त्यो चाहिँ हाम्रो हाइड हुन्छ। अब चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि जुन हाम्रो जेनरेट बटन छ यसमा चाहिँ हामीले इभेन्ट लिस्नर चाहिँ अप्लाई गर्नु पर्यो। सो त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि बटन डट एड इभेन्ट लिस्नर। सो यसमा चाहिँ अब क्लिक हुँदाखेरि तपाईले चाहिँ एउटा अब फंक्सनलाई कल गर्नुस् हैन। सो यसमा चाहिँ अब GENERAT जेनरेट क्यूआर भनेर तपाईले फंक्सन क्रिएट गर्नुस् है। सो यसमा चाहिँ अब तपाईले फंक्सन डिफाइन गर्नुस् जेनरेट क्यूआर। अब त्यसपछि हेर्नुस् जब यसमा चाहिँ हाम्रो क्लिक हुन्छ, क्लिक हुने बित्तिकै हामीले के गर्नु पर्यो भन्दाखेरि एउटा क्यूआर कोड चाहिँ जेनेरेट गर्नु पर्यो। र क्यूआर कोड जेनेरेट गर्नको लागि तपाईले चाहिँ अब गुगलमा जानुस्, त्यसपछि यसमा चाहिँ तपाईले क्यूआर कोड GENERAT क्यूआर जेनरेटर API भनेर सर्च हान्नुस्। र त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ फर्स्टमा चाहिँ एउटा लिंक आएको छ, यसमा चाहिँ तपाईले क्लिक गर्नुस्। सो यसमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ चाहिँ डकुमेन्टेसन पढ्न सक्नुहुन्छ हैन, कसरी युज गर्ने भनेर। सो युज गर्न खासै गाह्रो कुरा केही पनि छैन। तपाईले चाहिँ यो लिंकलाई कपी गर्नुस् है। सो यो लिंकलाई तपाईले चाहिँ कपी गर्नुस् र साथीहरु त्यसपछि तपाईहरु चाहिँ एउटा भेरिएबल क्रिएट गर्नुस् लिंक भनेर। र यसमा चाहिँ तपाईले टेम्प्लेट स्ट्रिङ युज गर्नुस् र त्यो लिंकलाई चाहिँ तपाईले पेस्ट गर्नुस्। अब यति गरिसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि जुन हाम्रो यो एक्जाम्पल भन्ने यहाँ चाहिँ नि भ्यालु छ यसमा चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि युजरले जुन भ्यालु दिन्छ त्यसलाई चाहिँ तपाईले पास गर्नुपर्ने हुन्छ। सो त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि यसमा चाहिँ डलर, त्यसपछि तपाईले यहाँ चाहिँ इनपुट डट भ्यालु भनेर दिनुस् है। अब यति गरिसकेपछि के हुन्छ भन्दाखेरि हाम्रो यो लिंक पनि सेट हुन्छ। अब हेर्नुस् जुन हाम्रो चाहिँ क्यूआर कोड छ त्यो पनि एक इमेज हो। त्यही भएर अब हामीले चाहिँ के गर्न सक्छौं भन्दा त्यो इमेजको सोर्समा चाहिँ हामीले यो लिंकलाई चाहिँ अब अप्लाई गर्यौं भने सो हाम्रो चाहिँ क्यूआर कोड चाहिँ जेनेरेट हुन्छ। सो त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि क्यूआर इमेज डट सोर्स भनेर दिनुस् हैन। सो त्यसको सोर्सलाई चाहिँ तपाईले एक्सेस गर्नुस्। त्यसपछि यसमा चाहिँ तपाईले के पास गर्नुस् भन्दाखेरि लिंक पास गर्नुस्। अब यति गरिसकेपछि के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ इमेज जेनेरेट हुन्छ। र त्यसपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो इमेजलाई त हामीले डिस्प्ले नन दिएर हाइड गरेका छौं। सो यसलाई चाहिँ हामीले शो गर्नु पर्यो। सो त्यसको लागि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि क्यूआर इमेज डट style त्यसपछि चाहिँ डट डिस्प्ले है। सो डिस्प्ले त्यसपछि यसमा चाहिँ तपाईले ब्लक दिनुस् है, BLOCK ब्लक। अब त्यसपछि तपाईले चाहिँ यसलाई सेभ गर्नुस्
र साथीहरु त्यसपछि म चाहिँ अब यो बक्समा चाहिँ केही कुरा अब हान्छु जस्तै कोड 5x भनेर हाने त्यसपछि म चाहिँ यसमा क्लिक गर्छु त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ क्यूआर कोड चाहिँ आएको छ त्यसैगरी अब म चाहिँ यसमा के गर्छु भन्दाखेरि जस्तै www.youtube.com भनेर हान्छु र त्यसपछि यसमा क्लिक गर्छु त्यसपछि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ क्यूआर कोड आएको छ त्यसैगरी म फेरि यसमा 1 2 3 भनेर हान्छु त्यसपछि देख्न सक्नुहुन्छ क्यूआर कोड आएको छ तर यहाँ चाहिँ एउटा समस्या के छ भन्दाखेरि जुन हाम्रो चाहिँ यो बोर्डर छ नि यो चाहिँ पहिला देखिरहेको छ र त्यसपछि बल्ल चाहिँ हाम्रो क्यूआर कोड आइरहेको छ सो त्यसलाई चाहिँ अब हामीले सल्भ गर्नको लागि र त्यो भन्दा पहिला चाहिँ के सल्भ गरौँ भन्दाखेरि जस्तै तपाईले यहाँ चाहिँ अब इनपुट केही नदिइकिन हान्नु भयो भने यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ इमेज आएको छैन सो त्यही भएर तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि यहाँ चाहिँ इफ इनपुट डट भ्यालु चाहिँ के छ भन्दाखेरि इक्वल टु एम्प्टी छ भने तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि यसको प्लेस होल्डरमा इनपुट डट plcholdr प्लेस होल्डर सो यसमा चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि प्लिज सो इन्टर डेटा भनेर दिनुस् है त्यसपछि तपाई यहाँबाट चाहिँ रिटर्न हुनुस् अब यसलाई सेभ गर्नुभयो भने र त्यसपछि यहाँ क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ हाम्रो चाहिँ प्लिज इन्टर डेटा भनेर आएको छ र त्यसपछि मैले चाहिँ डेटा हाने भने बल्ल हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि क्यूआर कोड चाहिँ जेनेरेट हुन्छ सो अब हामी चाहिँ यो बोर्डरको इस्युलाई चाहिँ फिक्स गरौँ सो त्यसको लागि तपाईले चाहिँ यहाँबाट के गर्नुस् भन्दाखेरि बोर्डरलाई हटाउनुस् अब हामीले चाहिँ यसलाई के गर्छौं भन्दाखेरि जावास्क्रिप्टबाट एड गर्छौं र त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि यहाँ चाहिँ एउटा इभेन्ट अप्लाई गर्नुस् हैन qr image डट एड इभेन्ट लिस्नर सो जब चाहिँ हाम्रो यो इमेज लोड हुन्छ लोड हुनेबित्तिकै तपाईले के गर्नुस् भन्दाखेरि यो फंक्सन चाहिँ यही तपाईले क्रिएट गर्नुस् है र त्यसपछि साथीहरु तपाईहरुले चाहिँ अब qr image त्यसपछि डट त्यसपछि तपाईले चाहिँ स्टाइल भनेर दिनुस् है स्टाइल डट त्यसपछि बोर्डर सो बोर्डरमा चाहिँ तपाईले के दिनुस् भन्दाखेरि अब 3 पिक्सल है 3 पिक्सल सोलिड ब्लू भनेर दिनुस् त्यसपछि तपाईले यसलाई चाहिँ सेभ गर्नुस् अब जब म चाहिँ यहाँ डेटा हान्छु कुनै डेटा 2 3 भनेर हाने त्यसपछि देख्न सक्नुहुन्छ सो पर्फेक्टली काम गरिरहेको छ अब त्यसैगरी अब मैले चाहिँ अरु पनि हान्छु जस्तै है सो यसमा चाहिँ नि अब हेलो भनेर हान्छु त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ पर्फेक्टली काम गरिरहेको छ र साथीहरु जब मैले चाहिँ यो हेलोलाई हटाउँछु अब हैन सो यो चाहिँ इनपुट बक्सबाट त्यसपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो यो जुन क्यूआर इमेज छ यो चाहिँ अझै स्टिल यही छ सो अब हामी चाहिँ यसलाई रिमुभ गर्नु पर्यो र साथीहरु यदि तपाईहरुले चाहिँ यसलाई अब रिमुभ गर्न चाहनुहुन्छ भने तपाईले के गर्नुस् भन्दाखेरि जुन हाम्रो चाहिँ अब इनपुट बक्स छ सो इनपुट डट एड इभेन्ट लिस्नर यसमा चाहिँ एउटा इनपुट भन्ने इभेन्ट लगाउनुस् हैन त्यसपछि तपाईले चाहिँ एउटा फंक्सन कल गर्नुस् हैन क्लियर क्यूआर भनेर अनि त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि यो फंक्सनलाई डिफाइन गर्नुस् हैन फंक्सन क्लियर क्यूआर सो यसमा चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि इफ हाम्रो चाहिँ जुन इनपुट छ डट यसको भ्यालु चाहिँ के छ भन्दाखेरि इक्वल टु एम्प्टी छ भने तपाईले चाहिँ के गर्नु पर्यो भन्दाखेरि जुन हाम्रो इमेज छ सो इमेज भनेको क्यूआर इमेज हो क्यूआर इमेज डट स्टाइल डट डिस्प्ले यसमा चाहिँ तपाईले नन गरिदिनुस् सो यति गरिसकेपछि अब यसलाई सेभ गर्नुस् त्यसपछि जस्तै अब मैले चाहिँ यहाँ IFG जे पनि हाने है अनि त्यसपछि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ क्यूआर कोड आएको छ र त्यसैगरी मैले यसलाई हटाएँ भने त्यसपछि देख्न सक्नुहुन्छ त्यो हाम्रो इमेज चाहिँ नि गायब भएको छ सो यसरी तपाईहरुले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि जावास्क्रिप्टमा क्यूआर कोड जेनेरेटर चाहिँ नि क्रिएट गर्न सक्नुहुन्छ र साथीहरु आजको लागि यति नै म तपाईहरुसँग अर्को इन्ट्रेस्टिङ भिडियोको साथ भेट्ने छु थ्यांक यू फर वाचिङ